आँखामा छोप्ने चोर औँला निधारमाथि बुढी औँलाले सानो कानलाई थुन्ने नाकबाट लामो सास लिने लामो सास लिसकेपछि नाक बन्द हुन्छ मुख पनि बन्द हुन्छ एकछिन त्यहाँ रोक्ने प्रयास गर्ने अनि मौलिक रायस फेरि नाकबाट श्वास फाल्दै अनि मुख चाहिँ बन्द हुन्छ बिस्तारै हात लगाएर ल्याएर खोल्ने हुन्छ आँखा यो भ्रामरी प्राणायाम के अरे ल हात अगाडि राख हात खोल पहिला हात खोल सबैले हात खोल अलिक अल्टा गर्न पर्दैन हात खोले हुन्छ हात खोल हात त्यही अवस्था राख त्यही अवस्थामै पहिलेको अवस्थामै यो भ्रामरी प्राणायाम भ्रामरी प्राणायामले के गर्छ कम्पन गर्छ खुट्टाको पैँतालादेखि टाउकासम्म पुरै कम्पन हुन्छ पुरै थरथराउँछ हल्लिन्छ शरीर अनि पुरै कम्पन भएपछि के हुन्छ छिद्रहरू खुल्छन् छिद्र खुलेपछि के हुन्छ छिद्र खुलेपछि के हुन्छ दिमाग फ्रेस हुन्छ दिमागमा शुद्ध अक्सिजनयुक्त रगत पुग्छ शरीर स्वस्थ हुन्छ शरीर फुर्तिलो हुन्छ शरीर जोसिलो हुन्छ शरीर आनन्दित हुन्छ रिस उठ्दैन कम रिस उठ्छ रिस उठेर पनि एकै मिनट दुई मिनट शान्त हुन्छ नत्र भने अरूलाई के हुन्थ्यो बिहान रिस उठ्यो बेलुकीसम्म रिस उठिरहन्छ होइन पाँच मिनटभन्दा बढी भयो भने त्यो रोग लागेको भयो पाँच मिनटभन्दा कम भयो भने रोग अलिक कम कम छ एक मिनट भयो भने रोग लगभग छैन भन्दा पनि हुन्छ अझै एक मिनट त कम भयो भने अझै राम्रो हुन्छ एक दुई सेकेन्डमै रिस कन्ट्रोल भयो भने सिद्ध पुरुष भन्छ योगी भन्छ ध्यानी भन्छ हो है जति सक्यो धेरै हाम्रो रिसलाई मनले हाम्रो मनले नियन्त्रण गर्न सक्नु पऱ्यो मनलाई फेरि कसले नियन्त्रण गर्नु पऱ्यो बुद्धिले बुद्धिलाई कसले नियन्त्रण गर्न सक्ने हो हाम्रो हातको मुठी छ नि हो त मुठीले नियन्त्रण गर्न सक्नु पऱ्यो बुद्धिले मनलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो समात्न सक्नु पऱ्यो लगाम लगाउन सक्नु पऱ्यो त्यस्तो हुनुपर्छ हो यो भ्रामरी प्राणायाम के हुँदैछ शरीर कम्पन हुन्छ शरीर स्वस्थ हुन्छ शरीर फुर्तिलो हुन्छ अनि रोग व्याधि पनि लाग्दैन ल ला।